काङ्ग्रेस र एमाले एउटै भित्तामा उभ्याउने त्यस्तो सूत्र त्यस्तो तत्त्व के हो ताकि दुई पार्टी मिल्नै सक्दैन भन्ने एक किसिमको भाष्य थियो, कसरी नजिक भयो? होइन, यो त नेपालमा चाहिँ जुन पार्टी जोसँग पनि मिल्न सक्छ, जस्तो माओवादीले पनि कुनै बेला काङ्ग्रेससँग मिलेर चुनावै लड्यो, फेरि एमालेसँग सहकारी गर्यो, फेरि काङ्ग्रेससँग सहकारी गर्यो, त्यस कारण के छ भने त्यो नेपालको कन्टेस्टमा यो भन्नु यो पार्टी र त्यो पार्टी मिल्नै सक्दैन, सत्ता मिलेपछि जम्मै कुरो मिल्दो रहेछ, त्यस कारण के छ भने त्यो कुरामा म धेरै चाहिँ मिल्नै सक्दिनँ, किनभने यहाँ चाहिँ एमाले र काङ्ग्रेस त मिल्न सक्दो रहेछ, चुनावी रणनीति चुनावी तालमेलै त गर्न सक्दो रहेछ, एउटै कमन क्यान्डिडेटलाई भोट हालेर त गराउन सक्दो रहेछ, होइन? नेपाली कङ्ग्रेस जस्तो पार्टी एमाले माओवादीसँग मिल्ला भन्ने त मैले परिकल्पना पनि गरेको थिएँ।